निषेधाज्ञाको समयावधिभर राहत स्वरूप खाद्यान्न उपलब्ध, बहालमा बस्नेको लागि घर बहालमा सहजीकरण, आपतकालीन निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था साथै निषेधाज्ञाको वैकल्पिक व्यवस्था गरी पाऊँ भनेर सर्वोच्च अदालतमा 2078 साल जेठ 3 गते मैले निवेदन पत्र पेश गरेको थिएँ र 3 गते पेश गरिसके पछाडि 4 गते बोलाइयो। म 4 गते गएँ र एवं रीतले म त्यसरी गइरहने काम भयो र यस विषयमा छलफल भइरह्यो र त्यस पश्चात 78 जेठ 24 गते मलाई एउटा पत्र दिनुभयो। त्यस पत्रमा के भनिएको छ भने सर्वोच्च अदालत सह रजिस्ट्रार श्री बाबुराम दाहालबाट भएको आदेश ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 9 बस्ने गङ्गालाल श्रेष्ठ निवेदक विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत प्रत्यार्थी मुद्दा परमादेश समेत यस निषेधाज्ञाको अवधिभर राहत स्वरूप खाद्यान्न उपलब्ध गराउने, बहालमा बस्नेको लागि घर बहालमा सहजीकरण, आपतकालीन निःशुल्क स्वास्थ्य सेवाको समेत व्यवस्था गरी निषेधाज्ञाको वैकल्पिक व्यवस्था समेत गर्न आदेश जारी गरी पाऊँ भनी प्रस्तुत निवेदन लिई आएको देखियो। यसअघि दायर भएको निवेदन मनिष कुमार श्रेष्ठ प्रत्यार्थी मन्त्री परिषदको कार्यालय समेत भएको नम्बर 077W01115 र निवेदक कृतिनाथ शर्मा प्रत्यार्थी मन्त्री परिषदको कार्यालय समेत भएको नम्बर 077W01120 को रिट निवेदनमा यस अदालतबाट प्रत्यार्थीका नाममा अन्तरिम आदेश जारी भई विचाराधीन रहेको देखिएको र निवेदनले सोही विषयमा प्रस्तुत निवेदन लिई आएको देखियो। यसरी निवेदकले उठाउनु भएको विषयमा यसअघि नै दायर भई विचाराधीन रहेको रिट निवेदनको विषय भएको र प्रस्तुत विषय सोही निवेदनबाट निरूपण हुने नै हुँदा निवेदकलाई प्रस्तुत निवेदन फिर्ता दिई कानुन बमोजिम गर्नु 2078-224-2 सह रजिस्ट्रार इतिसम्म 2078 साल जेठ महिना 24 गते रोज 2 शुभम भनेर चाहिँ मलाई सर्वोच्च अदालतले यो पत्र दियो। त्यस पछाडि यस पत्र दिइसके पछाडि मैले जुन चाहिँ जिज्ञासा राखेर जसलाई एउटा न्याय दिलाउनको निम्ति म गएको थिएँ यो मैले सर्वोच्च अदालतबाट पाउने आशा देखिन। त्यस पछाडि ममा खुल्दुलीहरू बढ्दै गयो। होइन, मैले चाहिँ आम नागरिकलाई एउटा पीडित नागरिकलाई चाहिँ न्याय दिनुपर्छ र अहिले जुन लकडाउन गरिरहेको छ, निषेधाज्ञा गरिरहेको छ, यसले एउटा देशलाई अर्थतन्त्र डमाडोल हुन सक्छ। यसले झन् यस समस्याले गर्दा भोलि अर्को ठुला भद्रगोल अवस्थाहरू आउन सक्छ। त्यसैले यसलाई जसरी पनि एउटा निकास दिनुपर्छ भन्ने एउटा ममा चाहिँ खड्किरह्यो। त्यस कारणले मैले अनि फेरि प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र दिने, मागपत्र सहित ज्ञापन पत्र दिने चाहिँ मैले विचार गरेँ र त्यस विचार गरिसके पछाडि मैले एउटा ज्ञापन पत्रलाई निवेदन तयार गरेँ र निवेदन तयार गरिसके पछाडि मैले अस्ति चाहिँ असार 3 गते 78 असार 3 गते सम्माननीय प्रधानमन्त्री कार्यालयमा गएर एउटा ज्ञापन पत्र पेश गरेको छु। जुन ज्ञापन पत्रमा मैले के भनेका रहेछु र के कुराहरू प्रश्न सरकार समक्ष राखेको रहेछु र के कुराहरू मैले माग गरेको छु भन्ने कुराहरू मैले जे पेश गरी जस्ताको तस्तै म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, मिति 2078 3 गते। विषय निम्न प्रश्नका साथ 15 बुँदे मागपत्र सहित ज्ञापन पत्र पेश सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा सन् 2019 मा चीनको वुहान प्रान्तमा पहिलो पटक देखा परेको नयाँ सङ्क्रमित भाइरस कोभिड-19 ले 2020 जनवरी 5 मा एकजना चिनिया नागरिकको ज्यान लियो। त्यससँगै धेरै चिनिया नागरिकको ज्यान जाने क्रम बढ्यो। यो रोग आफ्नो देशको अन्य प्रान्तमा फैलिन नदिन चीन सरकारले वुहान प्रान्तमा 69 दिन लकडाउन गर्यो र खरो ढङ्गले उपचारतामा खटियो। अन्ततः रोगलाई नियन्त्रणमा लिई छाड्यो। आफ्नो देशको अन्य प्रान्तमा यो रोग सर्न र फैलिन दिएन, तर यही रोग अन्य मुलुकमा पनि देखा पर्दै जान थाल्यो। यही रोगको कारण धेरै देशका धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। क्रमिक साथले विश्वलाई नै आक्रान्त बनायो।
त्यसबाट नेपाल पनि अछुतो रहन सकेन। यो रोगलाई अझ तीव्र गतिमा फैलन नदिन रोगलाई नियन्त्रणमा लिन भनेर कैयन मुलुकहरूले लकडाउन गरे भने केही मुलुकले आफ्नो मुलुकमा अर्थ सङ्कट आउन नदिन लकडाउन नगरे सुरक्षा सम्बन्धीका संयन्त्र अपनाएर राज्य सञ्चालनमा निरन्तरता राखे। हाम्रो देशमा पनि सरकारले विषम 2076 साल चैत्र 11 गतेदेखि पहिलोपल्ट लकडाउनको सुरुवात गर्यो। लामो समयको लकडाउन सरकारको आम नागरिक प्रतिको व्यवस्था कारण बाध्य भएर नागरिकले लकडाउन तोड्दै गए। लकडाउन खुकुलियो। पुनः कोभिड-19 को दोस्रो लहर आयो भने 2078 साल वैशाख 16 गतेदेखि सरकारले निषेधाज्ञा जारी गरी आम नागरिकलाई घरभित्र बस्न बाध्य बनाएको छ। उद्योग व्यवसाय ठप्प छ। श्रमिक मजदुर गरिब किसानहरू रोगले भन्दा पनि भोगले मर्नुपर्ने स्थिति पैदा हुँदै गएको छ। धेरै उद्योग व्यवसायहरू पुनः सञ्चालनमा आउन नसक्ने गरी थलिएको अवस्था छ। नागरिकको स्वास्थ्यमाथि व्यापारीकरण भएको छ। बालबालिका तथा विद्यार्थीहरूको शिक्षामा अन्योलता छाएको छ। देशको अर्थतन्त्र नै डमाडोल हुन जाने हो कि भन्ने आशंका बढ्दो छ। देशको राजनीतिक अवस्था भद्रगोल छ। अप्रत्याशित रूपमा वैदेशिक हस्तक्षेप बढ्दैछ। दिनानुदिन आम नेपालीको भविष्य अन्धकारतिर धकेलिँदैछ। पटक पटक भएको बलिदानीपूर्ण आन्दोलन पश्चात लामो समयपछि आम नागरिकले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र बदनाम हुँदै गएको छ। यही अवस्था बढ्दै जाने हो भने लोकतान्त्रिक गणतन्त्र नै मासिने पो हो कि भन्ने त्रास आम नागरिकमा पैदा हुँदै गएको छ। देशमा यस्तो विषम परिस्थिति उत्पन्न हुँदै गएको हुनाले यी सबै कुराहरूको अन्त्य गराई देशलाई निकास दिन सिङ्गो नेपालको रक्षा गर्न सम्पूर्ण नेपालीहरूलाई विदेशी दासत्वबाट मुक्त गराई आम नेपालीको उज्जवल भविष्यको निम्ति समृद्ध नेपाल बनाउन लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न देशका जिम्मेवार राजनेताहरूलाई सिङ्गो देश र आम नागरिक प्रतिको जिम्मेवारी बोध गराउन सरकारलाई सम्पूर्ण उद्योगी व्यवसायी लगायत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति उत्तरदायी हुन ध्यानाकृष्ट गराउन पर्ने महसुस गरेर सम्पूर्ण उद्योगी व्यवसायी तथा आम नागरिकको प्रतिनिधित्व गर्दै सम्माननीय प्रधानमन्त्री समक्ष निम्न प्रश्नहरू राख्दै 15 बुँदे मागपत्र सहित ज्ञापन पत्र पेश गरेका छौँ। आशा छ, विश्वास छ, हामीले आम नागरिकको आवाजलाई बुलन्द गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली समक्ष पेश गरिएको यस ज्ञापन पत्रप्रति ध्यानाकृत भई सम्बोधन गर्नुहुनेछ। सरकार समक्ष राखिएको प्रश्नमा जवाबदेहिता हुनुहुनेछ। साथसाथै गरिएको मागलाई सरकारको तर्फबाट पूरा गराउन कटिबद्धता हुनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। सरकार समक्ष हाम्रो प्रश्न यस प्रकार छ। 1 नम्बर, सरकारले जारी गरेको निषेधाज्ञा आदेशको पालना गरेर आम नागरिक घरभित्र नै बसेका छन्। सरकारको आज्ञालाई आम नागरिकले पालना गरेपछि आम नागरिक प्रतिको बास स्वास्थ्य उपचार र सुरक्षा सम्बन्धमा ध्यान पुर्याउनु सरकारको कर्तव्य अनि जिम्मेवारी हो कि होइन? 2 नम्बर, सरकारले निषेधाज्ञा जारी गरेको छ, आम नागरिकलाई घरभित्र बस भनेको छ। घरभित्र बसेर हुनेले त खान्छ, नहुनेले के खाएर बस्छ? यो विषयमा सरकारले सोचेको छ कि छैन? 3 नम्बरमा, भाडामा बस्नेहरूको लागि काम गर्न नपाएपछि घरबेटीलाई घरभाडा तिर्ने पैसा हुँदैन। घर भाडा नतिरेपछि घरबेटीले कोठा छोड भन्छ। कोठा छोडेर भाडावाल कहाँ गएर बस्ने? के गरिबहरू जति बिचल्ली हौन् र भोकै मरुन् भन्ने सरकारको नीति हो? 4 नम्बर, कैयौँ घरधनीहरूको आयस्रोत नै घरबाल हो। घरबाल नपाउँदा उनीहरूलाई पनि दैनिक चलाउन कठिनाई अवस्था छ। के तिनीहरू पनि भोकै मरुन् भन्ने सरकारको चाहना हो? 5 नम्बर, कैयौँ घरधनीहरूले ऋण काटेर घर बनाएका छन्। ऋणको ब्याज मात्र पनि तिर्न बुझाउन नसक्दा तनाव खेप्न परिरहेका छन्। के उनीहरू यस्तो रोगको महामारीमा पनि शान्तिले बाँच्न नपाउने? 6, लकडाउन त अन्य देशमा पनि लगाइएको छ। के ती देशहरूमा त्यहाँका सरकारले यहीँकै नागरिकलाई जस्तो भोकै राखेको छ? के यहीँकै जस्तो बिचल्ली बनाएको छ? के यहीँकै जस्तो तनाव खेपाएको छ? के स्वास्थ्य उपचारमा ध्यान दिएको छैन? के शिक्षा क्षेत्रमा अन्योलता राखेको छ? 7 नम्बर, जब पृथ्वीको उत्पत्ति भयो, पृथ्वीको उत्पत्ति पश्चात विभिन्न प्राणी जीव जन्तु साथै मानव जातिको पनि सृष्टि भयो। के
मानव जातिको सृष्टि पछिको पहिलो महामारी रोग नै कोभिड-19 हो? के यहाँभन्दा अगाडि अन्य रोगहरू देखा परेका थिएनन् र? के यो कोभिड-19 रोग नै अन्तिम महामारी रोग हुने हो र? भोलिका दिनमा यो भन्दा पनि अझ भयानक डरलाग्दो अन्य रोगहरू पनि आउँदैनन् होला र? त्यस्ता रोगहरूको सामना अझै हामीले गर्नु पर्दैन होला र? 8 नम्बर, हिजो नसोच्दा आज दुःख पायौँ, अब भोलिको लागि आजै नसोच्ने हो भने झन् ठुलो आपत भोलि आइपर्न सक्छ भन्ने सोच सरकारले अब पैदा गर्ने कि नगर्ने? 9 नम्बर, हिजो जे भयो भयो, जसरी चल्यो चल्यो, भोलिको दिनमा नेपालका उद्योगी तथा व्यवसायीहरूलाई गाई बनाउने कि झिँगा? 10 नम्बर, हिजो पहिलो भिरिएन्ट महामारी कोभिड-19, आज दोस्रो भिरिएन्ट सहितको कोभिड-19, भोलि फेरि तेस्रो भिरिएन्ट सहितको कोभिड-19 आउँदैछ अरे भन्ने प्रचार गरिँदैछ। कतिौँ भिरिएन्टसम्म आउने हो? कतिौँ भिरिएन्टसम्मको सामना हामीले गर्नुपर्ने हो? अब आउने नयाँ भिरिएन्टको सामनाको लागि आजदेखि तयारीमा सरकार जुट्ने कि नजुट्ने? कि फेरि लकडाउन र निषेधाज्ञा मात्रै गर्दै जाने हो? 11, कोभिड-19 को तह तहको भिरिएन्ट आई गर्ने भएपछि देशको अर्थतन्त्रलाई धराशय हुन नदिन आम नागरिकको दैनिक जीवनयापनमा सहजता ल्याउन लकडाउन निषेधाज्ञाको विकल्प अब खोज्ने कि नखोज्ने? 12, उद्योग व्यवसाय ठप्प छ, भएको रोजगार गुमेको छ, आम नागरिकको दैनिक जीवन चलाउन कठिन छ। यस्तो अवस्थामा सरकारलाई कर कहाँबाट तिर्ने? यसप्रति सरकारको ध्यान जाने कि नजाने? 13, नेपालमा स्थापना भएका सहकारीहरूलाई साँच्चीकै सहकारी बनाउने कि सामन्तकारी? 14, जब कोभिड-19 रोगको महामारी नेपालमा भित्रियो तब नाटकीय रूपमा राजनीतिक खिचतानी सुरु भयो किन? रोगको दोस्रो लहर चलेर आम नागरिक हताहस भएको बेलामा पनि राजनीतिक खिचतानी रोकिएन किन? के आम नागरिकको भन्दा पनि सबैलाई कुर्सीको बढी माया भएर हो कि अरू कुनै केही कारण छन्? 15, देशमा स्थायित्व शान्ति छाओस्, समृद्धतिर देश जाओस् भनेर आम नेपालीले 2/3 सरकार बनोस् भनेर भारी मतदी 2/3 सरकार बनाउन सक्ने अवसर नेकपालाई प्रदान गरे। 2/3 सरकार पनि बढ्यो। के आम नागरिकको इच्छा आकांक्षा जनचाहना अनुरूप सरकार समृद्धिको बाटोतर्फ अघि बढ्यो? 2/3 सरकारले देशलाई समृद्धिको बाटोतर्फ त डोर्याउन सकेन। विश्वलाई नै तमासा देखाउने गरी के को नाटक र नौटङ्की हो? के सधैँ नाटक र नौटङ्की मात्रै गरेर देश चल्छ? समृद्ध नेपाल बन्छ, सुखी नेपाली हुन सक्छ। बाहुमादले आमा मारुनी, छोराछोरी भान्टाङ भुन्टुङ हान्दे लात्तले भने चाहिँ कि नाटक र नौटङ्कीको मञ्चन गरेर लोकतान्त्रिक गणतन्त्रलाई नै समाप्त गर्ने चाल हो? यदि लोकतान्त्रिक गणतन्त्र नै समाप्त गर्ने चाल हो भने व्यवस्था परिवर्तनको नाममा पटक पटक आन्दोलनको लागि जनताहरूलाई सडकमा किन उतारेको? हजारौं जनतालाई शहीद हुन बाध्य किन पारेको? आन्दोलनको नाउँमा देशको अरबौं सम्पत्ति किन क्षति पुर्याएको? 16, कोभिड-19 को रोगले विश्व आक्रान्त छ। नागरिकहरू रोग र भोकको कारणले हताश भएको बेलामा न त जिम्मेवार राजनेतालाई आम जनताप्रति वास्ता छ न त सरकारलाई नै। सबैको नजर केवल कुर्सीमै। के यसलाई भनिन्छ लोकतान्त्रिक गणतन्त्र हो? 17, नागरिकको गाँस बास स्वास्थ्य उपचार गर्न पैसा छैन। राजनीतिक खिचातानीको कारण मध्यावधि निर्वाचन घोषणा गरिएको छ, मिति तोकिएको छ। मध्यावधि निर्वाचन गर्न पैसा कहाँबाट आउँछ? अहिले निर्वाचन गर्ने समय हो कि रोगसँग लड्ने? 18, नेपाल सरकारको काम खाली वैदेशिक सहायताको आशमा मात्र रहेको पाइन्छ। के हामी आफै आत्मनिर्भरता हुने बाटो अपनाउन सक्दैनौँ? देशमै पर्याप्त मात्रामा रोजगार सृजना गर्न सक्दैनौँ? आम नागरिकको उज्जवल भविष्यको निम्ति हामी आर्थिक क्रान्ति, कृषि क्रान्ति र औद्योगिक क्रान्तितिर किन अग्रसर हुँदैनौँ? 19, जब कोही व्यक्ति देश र जनताको हितको निम्ति अभियान लिएर अघि बढ्ने अभियन्तामाथि अप्रिय घटना घट्छ तब सबै नागरिकको मुखमा झुन्डिएको एउटै शब्द सतीले सरापेको देश। अब सधैँ सतीले सरापेको देश भनेर मात्रै बस्ने कि कुन सतीले किन के भनेर श्राप गरेकी थिइन् त्यसको खोजी गरी सतीको श्रापबाट सधैँको लागि मुक्त हुने बाटो खोज्ने?
20 आम नागरिकको उज्जवल भविष्यको लागि सङ्घर्ष गर्दा शहीद हुनुभएका शहीदहरूको सम्मान हामीले गर्ने कि नगर्ने, उहाँहरूको सपना हामीले पुरा गर्ने कि नगर्ने। 21 आम नागरिक माझ उठेको खुलदुली मेट्न जनप्रिय नेता क मदन भण्डारी, सहयात्री जीवराज आश्रित र देशकै प्रिय राजा वीरेन्द्र अनि उहाँका सपरिवारको दिवंगत आत्मालाई शान्ति दिलाउन, उहाँहरूको हत्याको वास्तविक घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन गरी सत्य कुरा सार्वजनिक गर्ने कि नगर्ने। 22 सिङ्गो नेपालको रक्षार्थको निम्ति सम्पूर्ण नेपालीहरूलाई विदेशी दासत्वबाट मुक्त गराउनको निम्ति आम नेपालीको उज्जवल भविष्यको निम्ति समृद्ध नेपाल, सुखी नेपाल बनाउन अब हामी व्यावहारिक रूपमै लाग्ने कि नलाग्ने। 23 अहिलेको अवस्थामा धेरै नागरिकहरू रोगले भन्दा पनि भोकले, विभिन्न किसिमका तनावले अनि नचाहिँदो हल्लाको कारणले कमजोर मनस्थिति भएकाहरू चिन्ताले बढी बिरामी परेका छन्। कैयौँलाई उपचारको लागि हस्पिटल जाने पैसा छैन, कति उपचारको लागि हस्पिटल जान्छन् भर्ना गर्न बेड छैन, बल्ल तल्ल भर्ना भयो चाहिएको बेलामा अक्सिजन छैन। मानिसको स्वास्थ्यमाथि व्यापारिक खेल भएको छ। आज 21औं शताब्दीमा आइसक्दा लोकतान्त्रिक गणतन्त्र भएको देशमा आफ्नै नागरिकले एक छाक खान धौधौको अवस्था छ। वासस्थानको ठेगान छैन, रोग लाग्दा उपचार गर्न खर्च छैन अनि शिक्षा हासिल गर्न सक्ने अवस्था छैन भन्नुपर्दा यहाँभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ। सरकार समक्ष हाम्रो 15 बुँदे माग। 1 नम्बर लकडाउन वा निषेधाज्ञा महिनौँ होइन वर्षौँ गरे पनि गर, तर त्यस समयावधिभर आम नागरिकको लागि घाँस बास र स्वास्थ्य उपचार सम्बन्धमा हालसम्म लागेको र अब लाग्न सक्ने खर्चको यथाशीघ्र व्यवस्था राज्यद्वारा गरियोस्। 2 नम्बरमा लकडाउन निषेधाज्ञा समयावधिभर बन्द भएका सम्पूर्ण उद्योग व्यवसाय सञ्चालन गरिएका स्थल सटर गोदाम कार्यालयहरूको घर भाडा तिर्न राहत स्वरूप रकम उपलब्ध गरियोस्। 3 नम्बर लकडाउन निषेधाज्ञा समयावधिभर सञ्चालन गर्न नपाएका सम्पूर्ण मोटर गाडीको बैङ्कमा बुझाउनु पर्ने ब्याज मिनाहा गरियोस्। सो समयावधिभरको राहत स्वरूप रकम उपलब्ध गरियोस्। 4 नम्बर डेराली बस्ने वा घर भाडामा बस्ने सम्पूर्ण भाडावालहरूलाई लकडाउन वा निषेधाज्ञा समयावधिभरको राहत स्वरूप लाग्दो भाडा यथाशीघ्र उपलब्ध गरियोस्। 5 नम्बर घर बनाउन वा उद्योग व्यवसाय सञ्चालन गर्न बैङ्कबाट वा अन्य कुनै निकायबाट लिएको ऋणको लकडाउन निषेधाज्ञा समयावधिभरको ब्याज मिनाहा गरियोस्। 6 नम्बर लकडाउन निषेधाज्ञाको कारणले थलिएर सञ्चालनमा आउन नसक्ने भएका त्यस्ता उद्योगी तथा व्यवसायीहरूलाई पुनः सञ्चालनमा ल्याउन सहुलियत ब्याजमा बिना धितो नागरिकता र रजिस्ट्रारको कार्यालयमा दर्ता भएको व्यवसाय दर्ता प्रमाणपत्रको आधारमा आवश्यक ऋण उपलब्ध गरियोस्। 7 मा वर्षा लागेको छ, बाली लगाउन समय भएको छ, कृषि उत्पादनको लागि चाहिने अत्यावश्यक वस्तु रासायनिक मल नपाएर कैयौँ किसानहरू भौँतारिरहेको अवस्था छ। त्यसैले सबै क्षेत्रका सबै ठाउँमा छिटोभन्दा छिटो रासायनिक मल उपलब्ध गराउने व्यवस्था गरियोस्। 8 नम्बर देशमै रासायनिक मल उत्पादन गर्ने व्यवस्था गरियोस्। 9 नम्बर आफैमा आत्मनिर्भरता हुन, देशलाई समृद्धितर्फ लान, सुखी नेपाली बनाउन आर्थिक क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्तिको नीति तय गरियोस्। 10 जबसम्म सरकारी कर्मचारीहरू अपराधिक गतिविधिमा लागेका सञ्जालहरूसँग मिलोमत्तोमा रहन्छन्, परिबन्धमा पर्दछन्, तबसम्म यहाँ कोही सुरक्षित रहन नसक्ने, हत्या, हिंसा, चन्दा, आतंक बढिरहने, हरेक बालबालिका तथा महिलाहरू बलात्कारको शिकार भइरहनु पर्ने भएकोले देशमा सबै नागरिकले शान्तिपूर्वक बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न जुनसुकै ओहदामा रहेका सरकारी कर्मचारीहरूलाई त्यस्तो व्यक्तिहरूसँग मिलोमत्तोमा रहेको पाइएमा तुरुन्तै पदबाट बर्खास्त गरी कडाभन्दा कडा कारबाही गरियोस्। 11
आम नागरिकको खुल्दुली मेट्न जनप्रिय नेताका मदन भण्डारी, सहयात्री जीवराज आश्रित र देशकै प्रिय राजा र उहाँको सपरिवारलाई न्याय दिलाउन, उहाँहरूको दिवाङ्गत आत्मालाई शान्ति दिन घटनाको सत्य तथ्य छानबिन गर्न छानबिन टोली गठन गर। छानबिन पश्चात सत्य कुराको सार्वजनिक गर। कोही दोषी पाइएमा जो कोही होस् तुरुन्त कडाभन्दा कडा कारबाही गरियोस्। 12 नेपालमा उद्योग व्यवसाय स्थापनाको निम्ति रजिस्टर गर्न सजिलो छ, तर रजिस्टर भइसकेपछि सम्बन्धित निकायबाट स्वीकृति लिन अति कठिन छ। बल्ल तल्ल सम्बन्धित निकायबाट स्वीकृति लियो, स्वीकृति पश्चात सञ्चालन गर्न अति कठिनाइ छ। राज्यको नीति अनुसार कारोबारको लेखा राख्न असम्भव भएकोले कैयौँ उद्योगी व्यवसायहरू राजस्व छलीमा परि कानुनी झमेला बिहोर्न बाध्य भएको हुनाले यस विषयमा यथाशीघ्र सरकारको ध्यानाकर्षण भई सबैको हितमा रहने गरी उपयुक्त नीति तय गरियोस्। 13 नेपालमा स्थापना भएका सहकारीहरूलाई सामन्तकारी सिद्धान्त होइन, सहकारी सिद्धान्तबाट अघि बढ्न सक्ने वातावरणको सृजना गरियोस्। 14 आम नागरिकको निम्ति स्वास्थ्य उपचारमा निःशुल्क गर्ने व्यवस्था गरियोस्। 15 आम नागरिकको निम्ति निःशुल्क पाठ्य पुस्तक लगायत निःशुल्क शिक्षाको व्यवस्था गरियोस्। 16 डुबान क्षेत्र पहिलो जोखिम नदी नाला खोलाका किनारमा घर बनाउने बस्ती बस्ने गर्नाले वर्षायामको समयमा वर्षैपिच्छे ठुलै रूपमा जनधनको क्षति हुने गरेकोले अब उपरान्त त्यस्तो जोखिम भएका ठाउँमा घर बनाउन र बस्ती बस्न बन्देज गरियोस्। नागरिक अभियन्ता गङ्गालाल श्रेष्ठ, संयोजक स्थायी ठेगाना काभ्रे प्लान्चोक जिल्ला मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 11, अस्थायी ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 9 बालकुमारी, सम्पर्क नम्बर 9843 14 52 55। बोधार्थ सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ। सम्माननीय न्याय परिषदका अध्यक्ष तथा प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालत सिंहदरबार काठमाडौँ। सम्माननीय सभामुखज्यू, संसद भवनको कार्यालय नयाँ बानेश्वर काठमाडौँ। नेपालमा स्थापित सम्पूर्ण राजनीतिक दलका जिम्मेवार राजनेताहरू, सम्पूर्ण बुद्धिजीवी, डाक्टर, पाइलट, वकिल, पत्रकार, मजदुर, किसान, उद्योगी, व्यवसायी, स्वदेश तथा विदेशका जुनसुकै कुनामा रही सुख दुःखका साथ जीवन बिताइरहनु भएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मैले अघि भनेको थिएँ 15 बुँदे माग भनेर, तर अहिले 16 बुँदे जुन के कारणले भयो भन्दा मैले निवेदन तयार गरेर बुझाउन जाने बेलासम्ममा 15वटा नै माग तयार गरेको थिएँ। तर पछि अहिले जुन सिन्धुपाल्चोकको इन्द्रावती नदीले चाहिँ एउटा ठुलो क्षति पुर्यायो त्यहाँका नागरिकलाई भन्ने कुराहरू अहिले व्यापक रूपमा आयो र त्यहाँ धेरैजनाले ज्यान गुमाउनु परेको छ, धेरैजनाको चाहिँ एउटा सम्पत्तिहरू, धेरैको चाहिँ एउटा सम्पत्तिहरू नष्ट भएको छ भन्ने कुराहरू आएको छ। त्यसैले म त्यसप्रति पनि म दुःख व्यक्त गर्दछु। र यो घट्नुको मुख्य कारण के हो भने घर बनाउँदाखेरि हामीले पहिला नै एउटा चाहिँ पहिरोको जोखिम छैन, डुबान हुने ठाउँ छ कि छैन, खोलाले असर पुर्याउने छ कि छैन, घर बनाउनुभन्दा पहिला अगाडि नै यो कुरा हामी सबैले सोच्न जरुरी थियो। किनकि अब यस कुरामा न त सरकारले नै ध्यान दिएको छ, न त घर बनाउने बेलामा बनाउनेवालाले नै एउटा यो विषयमा सोचेको छ। हुन त कतिलाई अब घर बनाउन जग्गा हुँदैन, घर बनाउन ठाउँ हुँदैन, जहाँ पायो त्यहीँ बनाउनुला, त्यहाँ खोलाको छेउमा अथवा चाहिँ डुबान हुने ठाउँमा अथवा पहिरो लाग्ने ठाउँमै उहाँको घर भएर त्यही ठाउँ उहाँहरू बाध्यताले बनाउनु पर्ने भएको पनि हुनसक्छ, आफ्नो नभएको कारणले गर्दा जहाँ चाहिँ त्यहीँ बनाउनु परेको हुनसक्छ। तर यसप्रति ध्यान नजानाले गर्दाखेरि प्रत्येक समयमा जब वर्षा लाग्छ तब कैयौँ तराई डुबान भएर कतिले ज्यान गुमाएको छ, कति सम्पत्तिहरू नष्ट भएको छ, कुनै ठाउँमा बाढी पहिरो गएर कति चाहिँ गाउँै बगेको छ, कतिले ज्यान गुमाउनु परेको छ, कति सम्पत्ति नष्ट भएको छ, कति खोला किनारहरूमा घर बनाएर बस्नेहरू यसरी खोलाले बगाएर कतिले ज्यान गुमाएको छ, कति सम्पत्ति नष्ट भएको छ। तर यहाँभन्दा अगाडि जे भयो यसप्रति न त हिजो सरकारले ध्यान दिएको थियो, न घर बनाउने न बस्ती बस्नेले यसप्रति सोचेको थियो। तर अब उपरान्त यसरी हामीले जोखिम नहोस् भन्नलाई, किनकि सधैँ हिउँद हुँदैन र
हिउँदमा पानी खानलाई अभाव हुन्छ र बर्खामा त्यही पानीले नै ठुलो क्षति नष्ट पुर्याइदिएको हुन्छ। त्यो कारणले गर्दाखेरि अब उपरान्त हामीले जो कहीँ बस्ती बसाल्दा घर बनाउँदाखेरि पनि यसको जोखिम छ छैन भन्ने कुराहरू हामीले एउटा त्यस विषयलाई ध्यान दिएर हामी घर बनायौँ, बस्ती बसाल्यौँ भने अवश्य पनि हामीले बर्खामा हामीले यसरी क्षतिहरू बेहोर्नु पर्दैन, मानवीय क्षतिहरू बेहोर्नु पर्दैन हैन। अब सम्पत्ति चाहिँ को क्षतिहरू बेहोर्नु पर्दैन र यस्ता चाहिँ भइपरिबाट हामी केही रूपमा हामी बस्न सक्दछौँ। त्यसैले मैले जुन सर्वोच्च अदालतमा एउटा आम नागरिकको लागि उद्धार न्यायको लागि, उद्धारको लागि, घाँसबास कपासको लागि इत्यादिको लागि मैले जुन रिट दर्ता गरेको थिएँ, तर त्यसमा अब जुन किसिमको खोइ अब मान्छे भोकले मरेर पनि सिद्धिएर कहीँ पुग्ने अवस्था बेलामा पनि अब न्याय नपाउने अवस्था भएको कारणले गर्दा फेरि मैले यो कुरा चुप्लाएर बसिनँ। फेरि मैले एउटा चाहिँ प्रधानमन्त्री कार्यालयमा, किनभने हामी आज राज्य चाहिँ द्वारा नै हामी एउटा शासित छौँ र हाम्रो अभिभावक भनेको नि अब राज्य हो, राज्यलाई नमागे कोसँग माग्ने। त्यसैले मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष ताकि यहाँका धेरै चाहिँ तहका ठाउँमा बोधार्थ सहित राखेर 3 गते असार 3 गते निवेदन पत्र पेश गरेको छु। हेरौँ उहाँहरूले के गर्नुहुन्छ। अब मैले पेश गरेको निवेदनप्रति उहाँहरू गम्भीर भएर ध्यानाकर्षण भएर यसप्रतिमा सोच्नुहुन्छ र यसलाई सम्बोधन गर्नुहुन्छ र यसप्रतिमा चाहिँ मेरो दायित्व सरकारको जिम्मेवारी हो, दायित्व भनेर लाग्नुहुन्छ। त्यो भनेको भोलि हेर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ पक्कै पनि अब यसलाई चाहिँ अलिकति गम्भीर हुनुहुनेछ भन्ने लाग्छ। यदि त्यो गर्नु भएन भने पनि फेरि म चुप्लाएर बस्नेवाला चाहिँ फेरि छैन। म चुप्लाएर बस्नेवाला छैन। म सशक्त रूपमा अभियान लिएर म आउनेछु। त्यही भएर त मैले भनेको छु नागरिक अभियान। म नागरिक अभियान भएर आम नागरिकको प्रतिनिधित्व गरेर म नागरिक अभियान लिएर म आउनेछु। तर म चुप्लाएर बस्ने छैन। आशा छ मैले दिएको पेश गरेको निवेदनप्रति जुन राखेको मागप्रति सम्बोधन गर्नुहुनेछ विश्वास राख्दछु। यति भन्दै